श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष संन्यास योग अन्तिम श्लोक 78 मा सञ्जय भन्छन्, यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीर्विजयो भूतिर् ध्रुवा नीतिर्मतिर्मम। हे राजन, जहाँ योगेश्वर भगवान श्री कृष्ण हुनुहुन्छ र जहाँ गाण्डीवधारी पार्थ छन्, त्यही नै श्री विजय विभूति र अटल नीति हुन्छन् भन्ने मेरो मत रहेको छ। भगवद गीताको प्रारम्भ धृतराष्ट्रले सञ्जयलाई सोधेको प्रश्नबाट भएको थियो। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता योत्सव मामका पाण्डवाश्चैव किम अकुर्वत सञ्जय। मेरा र पाण्डवले के गरिरहेका छन्? छुट्याएका थिए, मेरा अलग पाण्डवका अलग भनेर छुट्याएका थिए। त्यो प्रश्नको उत्तर अन्तिम श्लोकमा सञ्जयले दिँदैछ। हेर्नुहोस् त, महर्षि व्यासको लेखन कला, महर्षि व्यासको साहित्य, महर्षि व्यासको काव्य शिरोमणि रूप प्रकट भइरहेको छ। पहिलो श्लोक प्रश्न थियो, अन्तिम श्लोक उत्तर छ। पहिलो श्लोक धबाट सुरु भएको थियो, अन्तिम श्लोक रममा गएर सिद्धिएको छ, धर्म। त के गरिरहेका छन् भनेको, को बलवान छन्, को कमजोर छ, मलाई बताऊ के भइरहेको छ भन्दै थियो। अब हुने के? सञ्जय भन्छन् कि हेर्नुहोस् महाराज, जहाँ योगेश्वर योगहरूका परमेश्वर योग यानी परमात्मा प्राप्तिका साधन, त्यो योगेश्वर कृष्ण जहाँ छन् र पार्थ धनुर्धर जहाँ छन्, त्यहाँ अरू के हुन सक्छ? तपाईँ मेरो र अरूको भनेर बस्नुभएको छ राजन। मेरो र अरूको भन्ने नै छैन। त्यहाँ श्री छ, जहाँ नारायण छन् र जहाँ शरणागतिले भरिएको, प्रश्नले भरिएको र निरअहङ्कारिताले भरिएको पार्थ छ। धनुर्धर त्यस्तो पार्थ छ, त्यहाँ श्री छ। श्री यानी सारा सम्पन्नता। तपाईँले थोरै राज्य जित्न खोज्नु भएको थियो त इन्द्रप्रस्थको महाराज, त्यहाँ त पुरै ब्रह्माण्ड उपलब्ध छ जहाँ कृष्ण र अर्जुन छन्। महाराज, यो छवि हेर्नुहोस् त मात्रै, त्यहाँ सबै कुरा छ। तपाईँले जित्न खोजेको सानो राज्य होइन, सारा सकल ब्रह्माण्ड छ जहाँ कृष्ण छन् र जहाँ अर्जुन छन्। जहाँ अर्जुन नाम गरेको रोग छ र कृष्ण नाम गरेको औषधि छ। अर्जुन रोग र कृष्ण ओखती जहाँ छ, जहाँ अर्जुन नाम गरेको दुःख छ र कृष्ण नाम गरेको परम आनन्द छ, जहाँ यी दुईटाको मिलन हुन्छ, आम्ना सामना हुन्छन्, त्यहाँ राजन चारवटा कुरा हुन्छन्। पहिलो हुन्छ श्री, यानी सारा सम्पन्नता त्यही आउँछ। अब हेर्नु होला राजन, कि सम्पन्नता अर्जुनसँग जान्छ, यो पुरै राज्य अर्जुनसँग जान्छ। घुमाउरो भाषामा भनिने दिए कि सारा त्यही जान्छ। अब केही उपाय नै छैन, किनभने त्यो धनुर्धर अर्जुन, धनु शब्द त्यो युद्ध गर्नको लागि मात्रै होइन, ऋषिहरूले अनेक अर्थमा प्रयुक्त गर्छन्। त्यो धनु एउटा प्रेमको धनुष थियो अर्जुनमा, हाने बाण र वासुदेव श्रीकृष्णबाट भगवद गीतालाई जन्माए। त्यो धनुष, प्रेमको धनुष भगवान कृष्णप्रति ताक्न पनि सकिँदो रहेछ। हेर्नुहोस् त, परमात्माप्रति हामीले त मात्र बाहिरको त्यो धनुष भन्ने बुझेका छौँ, होइन? धनुष जताततै छ। व्यक्ति फर्केको छ परमात्माप्रति, थोपा फर्केको छ समुद्रप्रति।
र यस्तो धनुर्धर पार्थ जहाँ छ, पार्थ मात्रै भनेको भए हुन्थ्यो नि। धनुर्धर यानि ताकेको छ ईश्वरलाई, जसको एकमात्र लक्ष्य ईश्वर छ, जसको एकमात्र इष्ट ईश्वर छ, जसको पहिलो प्राथमिकता ईश्वर छ। त्यस्तो पार्थ र भन्छन् कि पार्थ मात्र त्यस्तो भएको भए के गर्थ्यो, अर्कोतिर कृष्ण नभएको भए त्यो गुरु पनि छ उपलब्ध। दुईटैको मेल भएको छ, दुईटैको सङ्गम भएको छ। यो उपनिषद घटित भएको छ। गुरु छ र शिष्य गुरुका चरणमा बसेर बस त्यो प्रेमको बाण, प्रश्नको बाण चलाइरहेको छ, शङ्काको बाण चलाइरहेको छ, प्रश्नहरूको बाण चलाइरहेको छ। र गुरु भित्रबाट त्यो अमृत रूपी जल पिइरहेको छ। त्यहाँ श्री छ, सबै सम्पन्नता त्यही छ, ऐश्वर्य त्यही छ। त्यहाँ विजय पनि छ। हेर्नुहोस् त, यस्तो अद्भुत छ। श्री आन्तरिक शब्द पनि हो। भित्र, मनभित्र कुनै कुरा पाउने लालसा छैन, कामना जहाँ सकियो त्यसैलाई श्री भनिन्छ। हेर्नुहोस् त, लक्ष्मी माता सबै भइकन पनि भगवानसँग छन्, किनभने सबै भएर पुगेन, अब एक नारायण चाहियो। त श्री चाहिँ भित्रबाट संसार जितेको प्रतीक हो, बाहिरबाट संसार जितेको प्रतीक हो विजय। बाहिरबाट विजय छ, विजय पनि उसैको हुन्छ जसको पक्षमा कृष्ण हुन्छ, अथवा जसले आफूलाई कृष्णको पक्षमा लगेर हालिदियो उसैको जीवनमा विजय हुन्छ। र त्यहाँ के छ, त्यहाँ विभूति पनि छ। विभूति यानि हरेक प्रकारका सम्पन्नता प्रकट भएका छन्। भित्र मनमा श्री छ, हृदयमा बाहिर देखिने गरी विभूति छ, र त्यहाँ विजय छ। बस उसैले जित्छ जीवनको बाजी, अरू सब हारेर जाने हुन्। अरू जितेर केही हुँदैन, त्यो एक कृष्णलाई जित्न सक्नुपर्छ। र त्यहाँ विभूति छ। विभूति यानि विभिन्न रूपमा त्यो महिमावान प्रकट हुन्छ, चमत्कारै चमत्कार हुन्छ। अनि त्यहाँ अटल नीति हुन्छ। ध्रुवा नीतिर। नीति के हो? नीति जन्मिन्छ कुनै कुरा प्राप्त गर्न हिँड्ने बाटोमा व्यक्तिका कदमबाट, त्यहाँबाट नीति जन्मिन्छ। के प्राप्त गर्न हिँडेको छ, उसको नीति के हो? त सञ्जय भन्छन् मैले अटल नीति। अटल नीति यानि यो यस्तो नीति हो जुन कहिल्यै पनि चुक्दैन। व्यक्तिले अरू केही प्राप्त गरोस् नगरोस्, धन सम्पन्नता प्राप्त गरोस् नगरोस्, आफूलाई मन परेको व्यक्तिसँग विवाह गर्ने सौभाग्य प्राप्त गरोस् नगरोस्, कुनै उपाधि प्राप्त गरोस् नगरोस्, अमरत्व प्राप्त गरोस् नगरोस्, परमात्मा प्राप्त गर्नेछ। त्यो अटल नीति हो यो। र नीति शास्त्रले के भन्छ, परमात्मा प्राप्त गर्ने ध्येय राखेर हिँडेको व्यक्तिको जीवन कहानी नै नीति हो। यानी गुरुको जीवन कहानी नै नीति हो। अटल नीति हुन्छ। त युद्ध नीति, कूटनीति, राजनीति, अर्थनीति, यी विभिन्न नीतिहरू धृतराष्ट्रले सुनेका थिए। र धृतराष्ट्रको मनमा के थियो भने कि मेरा छोराहरूले युद्धको नीतिले त जित्लान्, धर्मको नीति त यिनीहरूको हातमा छैन। अलिकति कूटनीति होला, अलिकति युद्ध नीति होला, अलिकति रणनीति होला, त्यसले त जित्लान्। त सञ्जय भन्छन् कि सारा नीतिहरू त त्यही हुन्छन् जहाँ योगेश्वर कृष्ण हुन्छन् र धनुर्धर पार्थ साथमा हुन्छन्। हे राजन, सारा कुरा त्यहाँ छन्, त्यहाँ पाउनुपर्ने केही पनि बाँकी छैन। एउटा गुरु र शिष्यको बीचमा सिधै परमात्मा उत्रिन्छ। यो परम संवाद हो, यो परम उपनिषद हो। सारा कुरा त्यही आउँछ। धन त्यही आउँछ, विजय त्यही आउँछ, जीवनका अलग अलग मान पदवी विभूषण अलङ्कार सबै त्यही आउँछन्।
र सारा नीतिहरू पनि त्यहाँ आउँछन्। त्यही अर्थनीति समाहित हुन्छ, त्यही राजनीति समाहित हुन्छ, त्यही कूटनीति, त्यही रणनीति, त्यही विभिन्न जीवनका अरू नीतिहरू जति पनि होलान् सारा गुरु र शिष्यको बिचमा आउँछ। गुरु र शिष्यको बिचको संयोग यो परम संयोग हो। यसरी भगवद् गीताका 18 अध्याय आज सकिन्छ। अन्तिम श्लोकको पूर्णाहुति हामीले गर्यौँ। अद्भुत छ हाम्रो लागि पनि यो क्षण। हामी पनि त्यत्तिकै ऋष्यामी च मुहुर्मुहु भएका छौँ। हाम्रो जीवनमा पनि श्री, विजय, विभूति र ध्रुवा नीति घटित भएको छ। जो व्यक्तिहरूले आफ्नो हृदयलाई अगाडि सारेर श्रवण गर्नुभएको छ, साधना गर्नुभएको छ, निधिध्यासन गर्नुभएको छ, उहाँहरूको जीवनमा पनि चारवटै कुरा घटित भएका छन्। कहीँ केही बाँकी छैन जीवनमा, सारा पाइएकै छ। तपाईको जीवनमा भगवद् गीताको अन्तिम श्लोक नआइसकेको हुनसक्छ। तपाईँ प्रथम श्लोकमा हुन सक्नुहुन्छ। मेरो र तेरो भने मामका पाण्डवा शैव भनेर बसिरहेको हुन सक्नुहुन्छ। तर पनि त्यो श्री गणेशाय नमः हो। भलो भयो कि तपाईँ अब मन्दिर ताक्नुभयो, अब तपाईँ मदिरालय ताक्न छोड्नुभयो। कमसेकम त्यहाँ त प्रारम्भ भयो। तो यसका साथै भगवद् गीता यही समाप्त हुन्छ। भगवद् गीताका सबै श्लोकहरूको यही पूर्णाहुति हुन्छ।